दर्शकमान बाब अरूभन्दा केही फरक कला देखाउँ भन्ने उद्देश्यका साथ केही महिना यता पोखराको बाराईघाट र त्यसै गरी हल्लनचोकको बिचमा फुट्याकको आडैमा बस्ने अनौठा व्यक्ति उनी हुन् अङ्कित साई। आफ्नो देशमा नै केही गरौँ भन्ने उद्देश्यका साथ केही महिना यता पोखराको लेकसाइडमा कला प्रदर्शनी गर्दै आएका अङ्कित साईको भित्री कथा के छ भन्ने बारेमा आज हामी उनीसँग कुराकानी गर्ने प्रयासमा छौँ। हरेक मान्छे नयाँ चिज गर्छु भनेर अगाडि आउँदा धेरै सङ्घर्ष धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ। त्यसै गरी पर्यटकीय नगरी पोखराको लेकसाइडमा उनी स्ट्याचु म्यान बनेर 2-3 घन्टा नअल्लिकन बस्दाखेरि उनको अनुभव कस्तो रह्यो भन्ने बारेमा आज हामी उनीसँग विशेष कुराकानी गर्नेछौँ। धेरैजनाले उनीसँग सेल्फी खिचिसक्नु भएको छ भने टिकटक पनि बनाएर उनी त अहिले भाइरल पनि भइसकेका छन्। तर भाइरल भइरहँदा उनको भित्री कथा के छ त भन्ने बारेमा आज हामी उनै अङ्कित साईसँग कुराकानी गर्दैछौँ। कहाँबाट आउनुभयो आमा? ताङथिङबाट। ए घुम्न आउनुभयो कि कोसित आउनुभयो? ए छोरीसित आउनुभएको। ए अनि यस्तो मान्छे देख्नु भएको थियो? अहिले देखियो यो मान्छे होला? हटाउनु भयो होइन? हेलो भनिदिनु न आमालाई एकचोटि। ल मान्छे हो नि होइन आमा? नमस्ते सबैजनालाई। के छ खबर? ठिकै छ। के हुँदैछ हौ? ठिकै हुँदैछ। जे होस् अहिलेसम्म राम्रै चलिरहेको छ। राम्रै चलिरहेछ हजुर। कमाइ कस्तो छ? कमाइ पनि राम्रै छ, अहिलेसम्म ठिक छ कमाइ पनि। आफ्नो उता व्यवसाय पनि भइरहेछ, यता आफ्नो आएर पनि अलिअलि भइरहेछ, दुइटै साइडबाट भइरहेछ। व्यवसाय पनि गर्नुभएको छ? हजुर व्यवसाय पनि छ। व्यवसाय त अब के भन्ने, अब यस्तो त अब सानसानो छ भन्नु, अब भन्न मिल्दैन। त्यस्तो राम्रै काम हो, त्यस्तो नराम्रो काम गर्दैन गोल्डीले है। त्यस्तो नराम्रो काम कहिले गर्ने भन्दा पनि सोच्दा पनि सोच्दिनँ हो। सो अब कस्तो भने चाहिँ अब म स्ट्याचु पर्फर्म सिकिसकेँ, अब मैले चाहिँ टोपी निकाल्नुपर्छ। टोपी चस्मा निकालेर कुरा गरिदिउँ आज। कपाल अब यस्तै यो खैरो छ, बाटोमा हिँड्दाखेरि ए विदेशी आयो माई फ्रेन्ड हावर यु भनेर भन्छ न। अब के गर्छ दाई? ठिकै छु भनेपछि ए तेरिको नेपाली पो परेर रहेछ भनेर भन्नुहुन्छ। मेकअप यहाँ आएर गर्ने, अहिले चाहिँ मैले फेरि मेकअपलाई धोएर घर जानुपर्छ। बाटोमा हिँड्दाखेरि त मान्छेले चिन्दैन होला नि? बाटोमा हिँड्दाखेरि त कसै कसैले चाहिँ मेरो भ्लगहरू हेरेर, मेरो च्यानलको युट्युब च्यानल हेरेर चाहिँ मेरो रियल फेस हालेछ नि भिडियोहरू, उहाँहरूले हेऱ्यो भने टोपी लिएर चाहिँ हिँड्यो भने चाहिँ गोल्डी आयो भने ढुक्क हो, बाटोमा गोल्डी हिँड्दैछ भनेर सबले भन्नुहुन्थ्यो। टोपी लगाएर चाहिँ म पहिले पहिले हिँड्थेँ कि, आजकल चाहिँ हिँडेन किनकि धेरै जस्तो चिन्नुहुन्छ भनेर। पछि मलाई पनि लागिरहेको छ तपाईँ कस्तो भइरहेछ यसरी हिँड्दा यहाँ आएर बस्दा होइन, जुन हिजो सुरुमा जति रेस्पोन्स थियो मानिसहरू, हामीले त्यो जुन तपाईँको इन्टरभ्यू लिएको थियौँ हालेको थियौँ होइन, त्योभन्दा पछाडि आउँदाखेरि चाहिँ यति धेरै मान्छेहरू सेल्फी खिच्न, फोटो खिच्न, टिकटक बनाउन आउने जुन जमात देख्थ्यौँ हामी होइन, हामी चाहिँ ओहो भनिलाग्थ्यो कि। अहिले चाहिँ कस्तो छ? अहिले पनि त्यस्तै छ। कस्तो हुन्छ, अहिले गर्मी मौसम पनि छ, कामहरू हुन्छ घरमा सबैको, अब त्यही भएर आउनु भ्याउनु हुन्न होला, त्यही पनि आउनुहुन्छ। जे होस् खुसी लाग्छ मलाई आउनुहुन्छ। मलाई कस्तो भनेपछि जति धेरै आउनुभयो उति मलाई खुसी लाग्छ है। सो आउनुहुन्छ अहिले पनि, शनिबार शुक्रबार र शनिबार चाहिँ त्यस्तै हो, प्याकै हुन्छ भनेर हुन्छ, लेग साइड चाहिँ फुल हुन्छ, त्यति बेला चाहिँ रमाइलो हुन्छ। म चाहिँ त्यो दुई दिन चाहिँ कहिले पनि छुट्याएर छुटाउँदिनँ, जोसुकै काम होस् म त्यो दिन चाहिँ आउँछु। अरू तपाईँ आएर यसरी बस्नुहुन्छ होइन, दिनभरि बस्दाखेरि बेलुकी जाने बेला रित्तो हात जानु गरेको रेकर्ड सही छैन? छैन। म कस्तो भनेपछि स्ट्याचु बनिसकेपछि चाहिँ मैले मेकअप ड्रेसहरू लगाइसकेपछि पनि लगाइसकेपछि अहिलेसम्म चाहिँ मैले अहिलेसम्म म कहिले पनि रित्तो हात दिएको छैन। 100, 200, 200, 400, 500, 10 रुपियाँ मलाई जे होस् 1 रुपियाँ पनि मलाई महत्त्व धेरै ठुलो लाग्छ कि, किनकि जसले हुन्छ नि सङ्घर्ष गर्ने मान्छेलाई थाहा हुन्छ कि पैसाको महत्त्व भनेको के हुन्छ, भोगेको मान्छेलाई थाहा हुन्छ पैसा भनेको के चिज हो भनेर है। मलाई चाहिँ जति भए पनि पैसा मात्र होस्, 1 रुपियाँ किन्न होस् है, त्यसमा पनि म खुसी नै हुन्छु। भनेपछि जीवनमा दुःख पाइयो? दुःख त अब मान्छेले अब मान्छेको जीवनमा दुःख नपाएको कसैको पनि हुँदैन है, चाहे ऊ करोडपति अरबपति किन्न होस् है, उसलाई पनि दुःख त हुन्छ। जस पैसा छ भन्ने मात्रै हुन्छ, तर दुःख चाहिँ उसलाई पनि हुन्छ है। अङ्कित साई होइन? हजुर मेरो नाम अङ्कित साई ठकुरी। हजुर
गाउँको घर चाहिँ मेरो चाहिँ जाजरकोट हो। पुरानो घर चाहिँ जाजरकोटै भन्दा हुन्छ। अनि म जन्मेको चाहिँ इन्डियामा हो। कहानी धेरै लामो छ सो गर्छ। जन्मेको म इन्डियामा, 10 क्लाससम्म इन्डियामा पढेको, इन्डियाको सबै छ मलाई। मलाई इन्डियामा गएर बस्न पनि पाउँछ। उहाँको आधार कार्ड, रासन कार्ड सबै छ मसँग इन्डियाको। अब नेपालमा आएर 8 क्लास पढेको, धेरै पढेँ होइन, म 8 क्लास मात्रै पढेको नेपालमा। 8 क्लास पढेँ, त्यसपछि 10 क्लास पढेर आइसकेपछि कस्तो मेरो मुडै चेन्ज भइसक्यो। नेपालमा चाहिँ अब 8 क्लासको दिनै पर्छ भनेर सर्टिफिकेटको लागि भए पनि 8 क्लास पढ्नै पर्छ भन्नुभयो। फेरि मैले 8 क्लास पढेँ, त्यसपछि मेरो मुड चेन्ज भइहाल्यो। फेरि इन्डिया गएँ एकचोटि, एक वर्ष जति इन्डिया बसेँ। फेरि घर फ्यामिलीमा पनि हल्का चाहिँ स्थिति हल्का तलै नै हो, पहिलेदेखि नै त्यस्तै हो। अब मिडल क्लास फ्यामिलीको हो त अब त्यस्तै हुन्छ। त्यसपछि मैले चाहिँ विदेश जाने सोचेँ। विदेश पनि म जति यदि बेका यो वैशाख महिनामा होइन, हाम्रो भूकम्प भएको कति साल हो, 2072 कति सालमा भएको, त्यति बेलै नै म विदेश जान्छु भनेर सोचेको थिएँ। अनि विदेश जानको लागि काठमाडौँ गएँ। अनि सो म 18 महिना बसेर आएको कतारमा, 2 वर्षको लागि गएको खासै। अब कस्तो भने चाहिँ अब जाने बेला एउटै काम भनेर गएको, अब वहाँ गएर चाहिँ अर्को काममा हालिदियो। अब 6 महिनाको चाहिँ पेमेन्टै गर्दैन, सेलेरी नै दिएन 6 महिनाको। अब घर आउँदाखेरि चाहिँ झगडा गरेर अब यताउता हुन्छ, घरबाट आधा पैसा पठाएर आधा उताबाट गरेर घर आएको। त्यसैले विदेश भन्ने बित्तिकै मलाई चाहिँ एकदम मनै पर्दैन कि, विदेश जाने हो भने चाहिँ मैले त नसुने यस्तै गरेर उता फर्किन्छु, किनकि मलाई आफ्नै देश मनपर्छ है। पोखराको लेकसाइड सेदीमा रहेको वाइयुके सुपर मार्केटमा सटर बुकिङ खुल्ला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवडाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्। आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क वाइयुके सुपर मार्केट पोखरा लेकसाइड सेदी पामे खपाउँदै जाने बाटोमा। सम्पर्क 98560 29113। सो मेरो जन्मभूमि चाहिँ इन्डियामा भएर पनि मलाई चाहिँ नेपाली हुँ भनेर गर्व छ कि, मलाई चाहिँ आफ्नै देश राम्रो लाग्छ। एक छाक बरु एकै छाक खाएर बसौँ, आफ्नै देशमा बसौँ भन्ने सोच छ कि मेरो। त्यसरी मैले कहीँ पनि जाने ऊ गरेको छैन। सो मैले स्टेज काम पनि पहिले इन्डियामा गर्थेँ, त्यसपछि म इन्डियामा मैले सबै मिलाएर लकडाउन लाग्यो, 2-3 साल भयो होला, 2 साल जति भयो छ हो। लकडाउन लाग्दाखेरि अब बिचमा स्टप भयो, बाहिरै निस्किन दिएन। अनि त्यसपछि चाहिँ म पोखरा आएको, पोखरा आएर पनि मैले 1 वर्षभन्दा बेसी नै आफ्नो व्यवसाय यस्तो गरेँ, सानसानो व्यवसाय गरेँ। त्यसपछि मैले चाहिँ अब मैले जुन गरिरहेको काम फेरि कस्तो मेरो मनमा पहिलेदेखि अब गर्ने भने अब भोलि आज भोलि भन्दा पछि मैले त सोचिहालेँ। अहिले 6 महिना 7 महिना जति भयो म गर्न लागेको यहाँ अहिले, जे होस् मैले चाहिँ गर्नै पर्छ भनेर। मैले मसँग केही पनि थिएन त्यति बेला, म मेरो इन्डियाको चिजहरू चाहिँ सबै इन्डियामै छुट्यो, मैले ल्याउन पाएन त्यति बेला। मैले चाहिँ यो टोपीदेखि जुत्ता टोपी मास्क लगाएर चस्माहरू, त्यति बेला त कोरोना थियो, मास्क लगाउनु पर्ने थियो। यो मेकअपको सामान, ड्रेस बनाउनेको लागि मैले 1 महिनासम्म पाएन किनकि कहिले के लिन गएन, कहिले के लिन। यो गोल्ड स्प्रे पनि मैले 10-12 हालेको, कामै नगरेर मेरो 2-3 हजार यतिकै गयो कि सुरुमा। अनि त्यति बेला चाहिँ पैसाको चाहिँ एकदम सर्टेज थियो कि, मलाई पैसाको 10-12 हजार 12-15 हजार लाग्थ्यो मेरो यो ड्रेस बनाउनलाई। मैले एउटा गरेर जोडेको, लेकसाइड आएँ फर्स्टचोटि, क्याप किनेर लगेँ, ह्याट किनेर लगेको मैले। अनि त्यसपछि दोस्रो राउन्डमा मैले चस्मा किनेको, यो चस्मा पनि ब्रदरले चाहिँ 1800 भन्नुभएको थियो। सो मलाई चाहिँ धेरै माया लाग्यो, अनि सो ब्रदरले मलाई धेरै डिस्काउन्ट गरेर मलाई 1100 दिनुभएको थियो चस्मा। उहाँले पनि हेरेर बस्नु भएको छ भनेपछि उहाँलाई पनि धेरै धेरै धन्यवाद है। सो त्यसपछि मैले चाहिँ यो ड्रेसहरू एउटा गर्दा गर्दै बनाएर ट्याक्कै 1 महिना लाग्यो होला मलाई सबै ड्रेसहरू बनाउनमा। जुन दिन मेरो ड्रेस भने मैले फर्स्टचोटि घरमा लाएँ, अनि त्यसपछि मैले ट्याक्कै यहाँ आएर फेवतालमा आएर लगाएर अब चाहिँ जानुपर्छ। 1 महिना लाग्यो मलाई यो ड्रेस बनाउनलाई, पुरै बनिसकेपछि मैले त अब त गर्नुपर्छ भनेर जे सुकै होस् जस्तो सुकै होस् जानु पऱ्यो भनेर म आएको। यो खुसी लाग्यो, राम्रै मलाई सपोर्ट गर्नुभयो यताउता है। सुरुमा होइन, अहिलेसम्म राम्रै छ, सुरुमा भन्दा पनि अहिलेसम्म राम्रै छ, त्यस नराम्रो केही पनि छैन। अब यो त तपाईँको पारिवारिक कुरा र तपाईँ कसरी यहाँसम्म आइपुग्नु भयो, अहिले चाहिँ कस्तो छ? अहिले पनि राम्रै छ, खुसी नै छु म।
खुसी हुनुहुन्छ? एकदम खुसी। सत्तर दिनमा कति जति हुन्छ तपाईँको यहाँबाट? अब दिनमा चाहिँ कमाइ चाहिँ त्यति धेरै त खासै त छैन अहिले, अहिले त सिजनै त्यस्तै छ। अहिले जे होस् शनिबारको दिन चाहिँ 1500-2000 पनि हुन्छ शनिबारको दिन, नत्र त अरू बेला आयो भने 800 रुपियाँ, 900 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ यति त भइरहन्छ सबै। आयो भने चाहिँ ढुक्कै यति नै हुन्छ, यति हुन्छ। कस्तो कस्तो मानिसहरू तपाईँको ठाउँ फोटो खिच्न आउँदाखेरि के के गर्छन्, के के भन्छन्? तपाईँ एउटा यङ केटा पनि हो होइन, अब लेडिजहरू टिकटक बनाउन फोटो खिच्न केटाकेटी सबै आउँछन् नि त। हजुर, आउँदाखेरि तपाईँलाई जिस्क्याउने यताउता गर्ने त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ, त्यस्तो चाहिँ धेरै जस्तो कस्तो हुन्छ हँसाउनु खोज्नुहुन्छ कि, हँसाउनु खोज्नुहुन्छ। म चाहिँ अब कस्तो हुन्छ, मेरो चाहिँ स्ट्याचु पर्फर्म गर्ने मान्छे म चाहिँ कमेडी टाइपको स्टेज होइन कि, किनकि म त स्टेट बाई स्टेट नहाँस्ने नबोल्ने स्टेज बनाइसकेपछि, सो मैले चाहिँ के गर्छु अब कति चाहिँ आएर हँसाउनु खोज्नुहुन्छ म हाँस्दिनँ त्यही हो। अनि अर्को कुरा चाहिँ के भन्छ भने चाहिँ कतै चाहिँ आएर चाहिँ ऊ भन्नुहुन्छ, कति चाहिँ आएर के भन्नुहुन्छ भने चाहिँ ए गोली चाहिँ कति साह्रो मेकोमै गर्छ, कहिले काहीँ यसो बोलिदिनु पनि पर्छ कि गोल्डी भनेर चाहिँ भन्नुहुन्छ कि कहिले, अब कसैले आएर भन्नुहुन्छ नि लेडिजहरूले, केटाहरू केटा केटी केटा सबैले भन्नुहुन्छ नि, कहिले काहीँ बोल्न मन हुन्छ नि त कसैलाई, त नयाँ मान्छेले नदेखे मान्छेलाई त बोल्न मन लागिहाल्छ नि, बोल्न पायो भने चाहिँ भाइ किन बोल्दैन, अब कसैले त हेरिरहनुहुन्छ कि मान्छे नै होइन भने यस्तो टोलाएर हेरिरहनुहुन्छ। अब पहिले चाहिँ ओपरै हुन्थ्यो कि, अहिले चाहिँ धेरै जस्तो थाहा भइसक्यो, पोखराको मान्छेहरूलाई थाहै छ, बाहिरको मान्छेहरूलाई धेरै जस्तो त स्ट्याचु नै हो भनेर सोध्नुहुन्छ कि, बाहिरबाट आउने पर्यटकहरू हुनुहुन्छ, आन्तरिक पर्यटकहरू उहाँहरूले चाहिँ तपाईँलाई स्ट्याचु नै हो, उहाँले चाहिँ स्ट्याचु भन्छ। पोखराको लागि चाहिँ लगभग थाहा होला, पोखराको आधा जस्तो आधा जति त थाहा भइसक्यो, अब बुढापाका मान्छेहरू त आउन सक्नुहुन्न उहाँहरू त, धेरै जस्तो त थाहा भइसक्यो। अनि तपाईँ यसरी बस्नुहुन्छ, तपाईँलाई यो मेकअप नगर्दा नि यहाँ आएर कसैले देख्नुभयो होला? मेकअप नगर्दा नि चिन्नुहुन्छ भने कसैले आउँछ प्रपोजहरू? प्रपोजहरू चाहिँ प्रपोजहरू त आइरहन्छ भने त हुन्छ नि, त्यस्तो खासै कहिलेकाहीँ त आउँछ नि। अब अनि के हुन्छ त, अनि तपाईँले एक्सेप्ट गर्नुभएको छ कि छैन? मैले एक्सेप्ट चाहिँ मैले चाहिँ अहिलेसम्म गरेको होइन, मैले चाहिँ मलाई चाहिँ अहिले आफ्नो हुन्छ नि मेरो अहिले केही पनि छैन, मलाई चाहिँ अहिले केही गर्नु छैन, अनि त्यही भएर मैले कसैको एक्सेप्ट करियर बनाउनु मात्रै छ अहिले। अहिले त म मेरो उमेर यति नै, यति बेला त उमेर अब कमाउने बेला, अब यताउता घुमेर त भएन, एउटै छोरा आमा मात्रै हुनुहुन्छ घरमा, म मात्रै हुनुहुन्छ, मामुलाई हेर्नु पर्यो नि त। अहिले मेरो मामुको चाहिँ अपरेसन छ, कस्तो भने चाहिँ नेपालमा चाहिँ अलि टाइम लाग्ने भयो, अनि त्यही भएर इन्डियामा हुँदैछ, अब इन्डिया लानुहुन्छ, अब दिदीहरू लानुहुन्छ, उहाँको चाहिँ पित्तको थैलीमा पथारी छ, अनि अस्ति नै चेक गराएको, पहिले चेक गराएको भएन, त्यति बेला यहाँ नेपालमा काठमाडौँ गराउने भनेको त्यहाँ पनि भएन, अब नेक्स्ट चाहिँ अब इन्डियाको लागि सिस्टरहरू आउँदै हुन्छ, दुई चार दिनमा आउनुहुन्छ, त्यसपछि लिएर जानुहुन्छ, मलाई चाहिँ अब के गर्नुहुन्छ थाहा छैन, अब जाम भने त जानै पऱ्यो, सबै हुँ हुन्छ सिस्टरहरू, बहिनीहरू सिस्टरहरू सबै हुँ हुन्छ, घरै हुन्छ सिस्टरहरू कसैको त, अनि त्यही चाहिँ सबै हुँ हुन्छ, अब मलाई जाम भने म जानुपर्छ, जान नजा पर्दैन यहाँ हेर्नुपर्छ भने चाहिँ आफ्नो व्यवसाय हल्का सानो सानो छ, उसलाई पनि हेर्नु पऱ्यो, अब के भन्नुहुन्छ अब आइसकेपछि। अहिले चाहिँ आमा र तपाईँ मात्रै बस्नुहुन्छ होइन? हजुर, दिदी बहिनीहरू चाहिँ इन्डियातिरै हुन्छ, सबै इन्डियामा हुन्छ। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जो तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नु छ? मलाई हेरेर बसेको दर्शकलाई के भन्न चाहन्छु भने चाहिँ अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, खुसी छु म है, आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। मेरो नाम गोल्ड पोखराको लेक साइड सेदीमा रहेको वाईयुके सुपर मार्केटमा सटर बुकिङ खुला, विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवडाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पुरा गर्नुहोस्। आउँदै गरेको दसैँ तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क वाईयुके सुपर मार्केट पोखरा लेकसाइड सेदी पामे खपाउँदै जाने बाटोमा, सम्पर्क 9856 29113।
नेपाल रुटिन अफ नेपाल बन्दमा पनि मेरो फोटो चाहिँ पोस्ट भएको है. त्यति बेला पनि म ओभर एकदम हुन्छ नेपालको एक नम्बर पेज पढ्दो रहेछ मलाई थाहा थिएन. जस मलाई एकदम खुसी लाग्यो त्यति बेला पनि धेरैजनाले माया गरिदिनु भएको थियो. जस 40,000 गरिदिनु भएको थियो मलाई चाहिँ एकदम ओभरै धेरै खुसी लाग्यो. 40,000 भनेको मेरो लागि त धेरै हो नि त, 40 करोड जस्तो थियो. सो एकदम खुसी लागेको अनि त्यसै माया गर्दै राख्नु होला. मेरो च्यानल गोल्डन म्यान नेपाल छ मेरो च्यानल युट्युब च्यानल है. त्यो सानो मेरो युट्युब च्यानललाई पनि यसो माया गरिदिनु सपोर्ट गरिदिनु होला. म चाहिँ नेपालको अब कस्तो भने सबै ठाउँमा आउने कोसिस गर्दैछु अबको आउने दिनहरूमा, किनकि मलाई धेरै ठाउँबाट बोलाइसक्नु भएको छ. अनि त्यसैले अब चाहिँ म पोखरामा चाहिँ 6-7 महिना जति भइसक्यो. अनि त्यसपछि अब नेक्स्ट चाहिँ म चाहिँ अन्त यताउता नेपालको कुन कुन ठाउँमा गाडी जहाँसम्म गाडी पुग्छ त्यहाँसम्म चाहिँ म सबै ठाउँमा जाने प्रयास गर्नेछु. सो अनि तपाईँसित यहाँ आएर सेल्फी खिच्दा टिकटक बनाउँदा कस्तो कस्तो कुरा गर्नुहुन्छ? तपाईँ नबोलिकन बस्दाखेरि तपाईँलाई हँसाउनका लागि केही गर्नुहुन्न? त्यस्तो एक्टिभिटिजहरू केही देख्नुहुन्न? त्यस्तो भन्नाले कस्तो भन्छ, अब कोही कोही त आउनुहुन्छ, कस्तो भन्छ लेडिज गर्ल्सहरू आउनुहुन्छ नि त. अब उहाँहरूले कोही विदेशमा बसेको आउनुहुन्छ नि, उहाँहरूलाई त मतलब हुँदैन नि त. कस्तो जिस्किन जिस्किने त ऊ हुँदैन नि त, उहाँहरूले गरिराख्नु हुन्छ. अस्ति चाहिँ एकजना आउनुभयो है, हातसम्म त यस्तो हातमै किस गरिदिनु हो, गाला चिन गरिदिनु हो है. अब भिडियो बनाउनु जे होस् है, मलाई पनि खुसी नै लाग्यो. जे होस् है, नयाँ गर्नुभयो, अब हाँस्ने त होइन है. उहाँ चाहिँ एकदम हाँसी हाँसी गर्नुभएको, म चाहिँ हाँसिनँ है. अब मनभित्र त लागिरहन्छ तर बाहिर चाहिँ देखाउनु हुँदैन नि त. मान्छे हो नि त, मान्छेभित्र त हाँसिहाल्छ तर म चाहिँ बाहिर चाहिँ अहिलेसम्म स्टेज चाहिँ बनिसकेको थिएँ म अहिलेसम्म हाँसेको. मैले चाहिँ मलाई थाहा छ नि, रेकर्ड छैन हाँसेको तर चाहिँ जस्तो होइन. तपाईँ त्यहाँ त्यसरी उभिएर बसिरहँदाखेरि केही त्यस्तो दिमागमा आउँदैन, केही सम्झिने, केही सोच्ने? होइन, म चाहिँ अब स्टेज बनिसकेपछि मलाई सोच हुन्छ नि, दिमागको जुन सोच जुन काम गरिरहेको छ त्यही काममा चाहिँ मेरो यो दिमागले मैले अहिले स्टेजको काम गरिरहेको छु है. मैले चाहिँ अरू केही सोच्नुहुन्न भने अरूको जो हुन्छ नि यो दिमागमा म साइडमा राखिदिन्छु कि. जब म यो ड्रेस लाउँछु त्यो अब जतिसुकै तनाव जतिसुकै हुन्छ नि, टेन्सन हुन्छ नि मान्छेले, यो गर्नु पायो यो गर्नु पायो हुन्छ नि, सबैको दिमागमा त्यही हुन्छ नि त. सो म स्टेज बन्दाखेरि चाहिँ म चाहिँ त्यो सोध्दै सोध्दिनँ, म चाहिँ निकालेर चाहिँ साइडमा राख्छु. जब चाहिँ म ड्रेस चेन्ज गर्छु अब त्यो दिमागले चाहिँ यहाँ निकालेर वापस ल्याउनु पऱ्यो. अब के गर्नुपर्छ मैले, कसो गर्नुपर्छ भने त्यति बेला चाहिँ त्यो स्टेज चाहिँ पर्फर्म गरेको बेला चाहिँ म त्यो सोध्दिनँ कहिले पनि. अब त्यो सोच्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यो तनाव छ भने चाहिँ स्टेज पर्फर्म गर्दा गर्दै मान्छे कहिले हल्लिदिने, कहिले लोट्ने, त्यस्तो गर्दा गर्दै कहिले मान्छे ढल्ने पनि हुन्छ नि त. सोच सोच भनेको त धेरै, म यहाँ छु अहिले मेरो सोच कहाँ छ है, म अहिले यहाँ छु, म अहिले विदेशमा छु भन्ने हुन्छ नि. सोच भनेको यस्तो हुन्छ कि मान्छे टोलाएर बसिरहेको हुन्छ नि त धेरै, त्यही भएर मान्छे सोचेरै बस्यो भने कोही कुनै पनि मान्छे पनि जब टोलाएर बस्यो भने सोचेरै बस्यो भने चाहिँ उसको मन चाहिँ मान्छे चाहिँ यहाँ छ, उसको मन चाहिँ अन्तै गए हुन्छ कि. त्यस्तो हुन्छ कि हस्. अझै धेरै प्रगति गर्दै जानु होला. पोखराको लेक साइड सेदीमा रहेको वाइयुके सुपर मार्केटमा सटर बुकिङ खुला. विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवडाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्. आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ. सम्पर्क वाइयुके सुपर मार्केट पोखरा लेकसाइड सेदी पामे खपाउँदै जाने बाटोमा. सम्पर्क 98569 29113.